मात्रै प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ, आफूले गर्न सक्ने कुराको मात्रै वचन दिनुहुन्छ उहाँले तपाईँहरूलाई। त्यसपछि तिनै वर्ष त बाँकी छ नि, 84 आइगयो नि, एकचोटि मिलन लिम्बूलाई परीक्षण गर्नुहोस्। यदि उहाँले तपाईँसँग गरेका वाचा निभाउनु भएन भने, यदि बेइमान हुनुभयो भने, अर्कोचोटि घन्टीको छो कोही भोट माग्न आउँदा लाइन लगाएर नखेद्नुहोस्, घन्टी निषेध घोषणा गरिदिनुहोस् यो क्षेत्रलाई। तर कमसे कम एकचोटि त हाम्रो उम्मेदवारलाई परीक्षण गर्नुहोस्। अहिले विभिन्न तरिकाले झुक्क्याउने प्रयासहरू भइरहेका छन्। मैले अघि पनि केहीको चर्चा गरिसकेँ, एकजनाले उता फेसबुक लाइभ गरेर निकै तकरझक गरेर एउटा उम्मेदवार उठाइ टोपले हो, को उठाएछन् त भनेर यसो हेर्छु त, 3 महिनासम्म ठगीको केसमा जेल परेको मान्छे पो उठाएछन्, त्यस्तो पो सुन्छु। त्यसकारण मिलन लिम्बूको चरित्रमा, उहाँको व्यक्तित्वमा एउटा पनि दाग छैन, म यति ग्यारेन्टी गर्न सक्छु। मिलन लिम्बूले आफूले जानेर एउटा पनि अपराध गरेको होइन। कुनै बेला आफूले बुझे अनुसार राष्ट्र परिवर्तनका लागि योगदान गर्न आफूले बुझेको बाटो अँगालेको हो, तर उहाँलाई थाहा भयो कि यो देश परिवर्तनका लागि अब रातो क्रान्ति होइन निलो क्रान्ति जरुरी छ, शान्त विद्रोह जरुरी छ। त्यसकारण उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा लिएर, क्रान्तिको लोगो लिएर तपाईँको प्रतिनिधिको रूपमा उभिने आकाङ्क्षाले आज यहाँ उभिनु भएको छ। म योभन्दा धेरै समय तपाईँको लिन चाहन्न, म त अब ढुक्कै इलामै हुन्छु, हाम्रो पार्टी सभापतिलाई पनि सुन्न बाँकी नै छ। त्यसमा पनि आजको मुख्य बेहुला त मिलन लिम्बू पो हो, हामी त मेन्जो पण्डित पो त मन्त्र पढ्ने, त्यसकारण आजको उम्मेदवार मिलन लिम्बूलाई पनि हामीले सुन्नुपर्नेछ। विराज भक्त सर स्वर्णिम दाई पनि हुनुहुन्छ, म खुकुरीभन्दा कर्द लाग्ने भएर धेरै समय नलिकन यतिन्जेल सुनिदिनु भएकोमा, हाम्रो कार्यक्रममा आज उपस्थित भइदिनु भएकोमा सम्पूर्ण इलामवासीहरूलाई म धन्यवाद भन्न चाहन्छु, नोगेन भन्न चाहन्छु, र जाँदा जाँदै म यति भन्न चाहन्छु, विचार चोगे हे लुङ्गासे भोटमा पगेमा हो, पङ्गेमा हो पङ्गेमा। धन्यवाद छ, यो जोस, यो जोस हामी सुशासन, समुन्नति र लोकतन्त्रको लागि पनि खनाइराखेका छौँ, यहाँहरूले बुझिराख्नु भएकै छ। यो इलामको क्षेत्र नम्बर 2 कहाँ कहाँको पर्छ हो भनेर सोधिराखेको पनि मैले देखेँ। यो फाकफोक थुमको 7 वटा पर्छ, चुलाचुलीको 6 वटा पर्छ, त्यस्तै माङ्सेबुङको 6 वटा पर्छ, इलाम नगरपालिकाको 11 वटा पर्छ, 10 नम्बर वडा बाहेकको, त्यस्तै देउमाई नगरपालिकाको 9 वटा पर्छ र माई नगरपालिकाको 6, 7, र 8 नम्बर वडा गरी 42 वटा पर्छन्। यसमा कुल 1,45,000 करिब नागरिक रहेकोमा 1,18,000 जति मतदाता रहनु भएको कुरा यहाँहरूलाई थाहा छँदैछ। यहाँबाट करिब 7,000 जति युवा विदेशी पनि बाध्य छन्, यो तथ्याङ्क त नभनिकन यहाँबाट हिँड्न पनि गाह्रो छ। र यही कुरा सम्बोधन गर्नको लागि अहिले युवा तथा खेलकुद मन्त्रालय मार्फत थुप्रै कामहरू पनि अगाडि बढाइराखेका छौँ। यो नेवार समुदाय पनि बाहुल्य रहेको क्षेत्रमा हाम्रा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यू यहाँ आइपुग्नु भएको छ, यहाँहरूले असाध्यै रुचाउनु भएको, विशेष गरी इलामका युवाहरूले अस्ति नै ल्याउनु पर्थ्यो किन नलिएर आउनु भएको भनेर मलाई 2-2 पटक भजगच्याउनु भएको, कोटै चातुमा जस्तो गरेको, अहिले चाहिँ ल्याइपुर्याएका छौँ। अब म हाम्रा पार्टीका नेता युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यूलाई आमन्त्रण गर्न चाहन्छु। लो है नुङ्गे, नमस्कार। आज म पहिलोचोटि इलाम आएको, अनि म केही चिज खोज्न आएको जस्तो पनि भयो। अघि हाम्रो नेता दिपक गोरा, म, भाइ प्रदीप, हामी यसरी बजार घुम्यौँ पनि,
त्यसो हेरे त्यो घरको त्योहरू त्यो माथि भएको त्यो निलो घर त्यसको त्यो ढाँचाहरू यसो हेर्दा साँच्चै मान्छेले भन्थ्यो पहिला स्वर्गीय जस्तो यत्रो सम्भावना भोगेको थियो। अनि यो ठाउँ यतातिर आउँदाखेरि मलाई अर्को कुरा दुईवटा विशेषता लाग्छ। हामी काठमाडौँका नेवार सभ्यताका मान्छेहरू पहिला सेवा दिनलाई बजार गर्नलाई व्यापारहरू गर्नलाई फैलिँदै आउँदाखेरि मेरा पुर्खाहरू पनि मेरो त्यो वंश विस्तार भन्ने किताबमा इलाम ओखलढुङ्गा अनि इभन तपाईँको सिक्किमसम्म अनि बर्मासम्म पनि पुगेका रहेछन् त्यो किताबमा लेखिया छ क्या। अनि अहिले पनि म यहाँ त्यो पसलहरूको ढाँचाहरू हेर्दाखेरि म देख्छु त्यो हाम्रो उता हाम्रो सभ्यताको शाक्य समुदायहरू चाहिँ सुनको काम गर्ने पसलहरूदेखि लिएर होइन राम्रो बजार। म अनि अर्को एउटा कुरा पनि यहाँ हेर्न आएको, हिजो हामी गुरुलाई भेट्न गऱ्यौँ दाईसँग रवि दाईसँग हामी गुरुलाई भेट्न गयौँ अनि त्यहाँ गुरुका मैले सबै कुराहरू सुनिरहेको थिएँ आशीर्वाद पनि दिइराख्नु भएको थियो। त्यो गर्दाखेरि म जुन ठाउँबाट आउँछु त्यो ठाउँ चाहिँ आएको छु त्यो चाहिँ इन्द्रचोक हो क्या। अनि हामीले आराध्य देउता मानेर आकाश भैरव चाहिँ यलम्बरकै रूप हो पनि भनिन्छ कि। सो हाम्रो पुर्खा पनि यहाँसँग जोडेको दुईवटा सम्बन्ध, एउटा पछिल्लो आधुनिक कालमा व्यापारहरू गर्नलाई आएको कुरा र त्योभन्दा परापूर्व कालमा एउटा कथाको रूपमा बसेको त्यो यलम्बरको कथा पेलम्बर पचली भैरवको कथा र यो भूमिले चाहिँ नेपाललाई एउटा आध्यात्मिक एउटा सेन्टरको हिसाबमा होइन संसारलाई नै एउटा देखाउन सक्ने किराँत राज्य हुँदाखेरि र मैले हाम्रो अहिले घोषणा भएको उम्मेदवार मिलाङ योङहाङ लिम्बूको अलिकति पृष्ठभूमि चेक गर्दा मलाई असाध्यै खुसी लाग्छ। म राजनीतिमा पाइला टेकेको राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई यो अवसर दिएको र उहाँ अहिले जसरी टेक्दै हुनुहुन्छ एउटै मर्ममा आफ्नो ठाउँको पीडालाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हिजो भर्खरै स्वर्णिम दाई र रवि दाईले मलाई राखेर ए उपत्यकाको तिमीले हेर्न पऱ्यो है तिमीले नै गर्नुपर्छ भने जस्तो म अलिक चिन्तित पनि थिएँ। रवि दाईले सुरु गरेको यो निलो क्रान्ति चितवन हुँदै काठमाडौँ हुँदै ललितपुरमा हाम्रो तोसीमा हुँदै तनहुँमा स्वर्णिम दाई हुँदै समयले कोल्टो फेरेर एउटा अवसर इलामलाई पनि दिएको छ। इलाम त्यो निलो क्रान्तिमा सहभागी हुन तयार छ कि छैन भन्ने प्रश्न म तपाईँहरूलाई राख्न चाहन्छु। मलाई कस्तो लाग्छ भन्दा मिलन योङहाङ फेरि योङहाङ भएकोले गर्दा म पनि फेरि युवा मन्त्री योङहाङ पनि भएको त्यो मिलाए पनि के कुरा फेरि ऊ यङ म युवा मन्त्री यङले हाङ गर्नुपर्ने बेला भएको छ। मलाई एउटा कुरा कस्तो भन्दा तपाईँहरूलाई आज छोटै म स्वर्णिम दाई रवि दाईको पनि सुन्नुपर्छ दाईहरूले धेरै सुन्नु पाएको छैन मैले पनि हिँडा हिँडा यो 19-20 दिन भयो यो जिम्मेवारी दिनुभयो दाईहरूले देशको लागि यसमै दौडिरहेको छु। नेपाली समाज एउटा अचम्मको कुरासँग ग्रसित भएको छ क्या, आफूले के राम्रो गर्न सक्छ भन्दा पनि अरूलाई नराम्रो देखाउनेसँग ग्रसित समाज अनि नेपाली राजनीति पनि त्यस्तै भएको छ। आफू 30 वर्षसम्म राम्रो गर्न नसक्ने अनि हाम्रो दाग कोट्याउँदै बस्ने त्यो राजनीतिमा हामी परेका छौँ। यो अहिलेको 30 वर्षको विकृत राजनीतिका राजनीति कर्मीहरूको कस्तो पनि देखियो भन्दा बरु मेरो पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको 4 भैँसी भयो बरु मेरो पनि 4 होस् नभन्ने उसको 2 सबै बरु हाम्रो पनि 2 मरोस् भन्ने आफ्नो 4 होस् नभन्ने। सो हामी यो एउटा सुसज्जित राजनीति लिएर इलाममा आएका छौँ होइन। एउटा तपाईँले याद गर्नुभयो भने नारायणीको किनारबाट सुरु भएको त्यो निलो क्रान्ति यहाँसम्म पुग्दाखेरि युवाहरूले अवसर त पाउन थाल्यो। आज मेरो यही इलाम भ्रमणमा मिलनसँग मेरो पहिलो भेट हो। योभन्दा अगाडि न उसले मलाई कुनै खालको रिक्वेस्ट गरेर न ब्रिफकेस बोकेर होइन न कुनै हाम्रो पार्टीका नेताका पुग्या हो तर यही गर्दा पनि अहिले खोट देखेर यसमा खोट देखाउन खोजिरहेछ। अहिले तपाईँहरूले याद गर्नुभयो भनेदेखि नेपाली राजनीतिमा युवाहरूले अवसर पाउन बल्ल सुरु भएको छ। न त युवा भनेर त कसो थियो भन्दा बाटोमा ढुङ्गा हान्न जानलाई मात्र प्रयोग गरिन्थ्यो त्यसपछि सकेपछि त विदेशतिर लखट्थ्यो। आज यो चिज अन्त्य भएको छ। म इलामवासीलाई जिम्मेवार हुन म अनुरोध गर्छु। आज मिलन योङहाङ लिम्बू एकजना जित्छ जित्दैन ठुलो कुरा होइन तर यो निर्वाचनले देशलाई के सन्देश दिन्छ भन्ने कुरा ठुलो कुरा हो। यो एक थान सांसदको मात्र कुरा होइन
परिवर्तनलाई जुन हामीले गत उपनिर्वाचनमा स्वर्णिम दाई रवि दाईलाई अनुमोदन गरेर जनताले यहाँ पुर्याइराख्दाखेरि इलामवासीमा पनि त्यो ल्याकत त्यो सास त्यो आँट आँट छ कि छैन, परिवर्तन अब अति नै भयो, हामी परिवर्तनलाई अगाडि बढ्यौँ भन्ने देशलाई सन्देश दिने इलामले आँट गर्नै पर्छ भन्ने म निवेदन गर्न चाहन्छु। म आज इलामपट आफ्नो कुराहरू राख्दै गर्दा स्वर्गीय सुभाष नेवाङलाई पनि सम्झन चाहन्छु। म संसदीय दलको उपनेता हुँदा मेरो दलको नेता रवि दाईले तिमीले अलिकति उपनेताहरूसँग चाहिँ सम्बन्धहरू गरिराख्नु भन्दाखेरि उहाँले दिनुभएका मार्गदर्शन, उहाँले त्यतिखेर संविधान सभामा खेल्नुभएका भूमिकाहरूलाई म सम्मान पनि गर्न चाहन्छु। यो नै सुसंस्कृत राजनीति हो। हामी कस्तो भन्दा हात दिएर माथि तान्ने राजनीति गरेर हो, जसले राम्रो गर्नु भयो स्वर्गीय उहाँप्रति हामी सबैले हाम्रो सभापतिले पनि एकदमै रेस्पेक्ट गर्नुहुने र यहाँ उहाँको स्वर्गीय जनप्रतिनिधि भएकोले उहाँलाई सम्मान श्रद्धा सुमन पनि। अब यहाँ इलामको कुरा गर्दाखेरि अघि रमेशले धेरै राम्रो कुरा तोसीमाले त कथै भनिसकेका छ होइन, यहाँको सम्भावनाहरू अथाह रहेछ। मैले यो ठाउँ नै हेर्दा म पर्यटन व्यवसाय पनि हो, बिहान हाम्रो दलको नेता रवि दाईले जहाँ गए पनि उहाँको एउटा बानी पनि छ, यो तपाईँहरूलाई फेरि यो उहाँको बानी पनि याद गर्नु, जनतासँग प्रत्यक्ष साक्षात्कार गर्न चाहिँ थाके पनि नभन्ने खाएको छैन पनि नभन्ने। आज बिहान पनि मलाई उहाँले उर्दी जारी गर्नुभयो, ए बिराजाउ यहाँसम्म आए बेला हामी सरकारमा भए बेला जनताको विभिन्न राजनीतिक दलको समस्याहरू सीमाको समस्याहरू के छ भनेर एकचोटि सुनौ भनेर आज बिहान सुन्यो भने मैले आज बिहान निवेदन गरेका कुरा आज तपाईँहरू र संसारबाट हेरिराख्नु भएको सबैजनालाई के रिक्वेस्ट गर्छु भन्दा नागरिक पनि जिम्मेवार हुनैपर्छ। जस्तो नागरिक जनता हुन् होइन त्यस्तै नेता पाउने हो। त्यसले गर्दा अहिले यो परिवर्तन सुरु भइसकेको छ। संसदमा 761 सरकारमा एउटा सरकार सङ्घीय संसदमा तपाईँहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले के भएको छ भन्ने कुरा तपाईँहरूबाट लुकेको छैन होइन। त्यसले गर्दा यो कुराहरू म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अब हाम्रो मिलनले गरेका कुरा र मैले काठमाडौँमा उपत्यकामा त्यतिखेर गरेका कुरा एउटा यहाँ केही साथीहरूको चित्त दुखाइहरू छ भन्ने कुरा पनि हामीले जानकारी पाएछौँ यो अहिलेको कुराहरू सम्बोधन नहुँदा। तर म के भन्छु भन्दाखेरि हामीले एउटा आन्दोलन गरेका थियौँ त्यो नेपालको सबैभन्दा सुसंस्कृत राजनीतिको आन्दोलनको रूपमा स्थापित भएको छ, गुठी विधेयक विरुद्धको आन्दोलन। त्यो आन्दोलन पनि पहिचानकै थियो, तर त्यो पहिचानको कुनै एकजनाले अर्कोको अस्तित्व स्वीकार नगर्ने आन्दोलन थिएन। त्यो आन्दोलन उपत्यकावासीको मात्र थिएन, देशभरि विविधता सांस्कृतिक विविधताको रूपमा छरिएको सबै नेपालीहरूको पहिचान सुनिश्चित होस् भन्ने आन्दोलन थियो। त्यही भएर त्यो आन्दोलनको नाम हामीले राष्ट्रिय पहिचान आन्दोलन भनेर राखेको थियौँ। आज किराँतको आफ्नै इतिहास छ भएदेखि त्यो इतिहासले पनि राष्ट्रिय पहिचानमा चाहिँ एउटा इँटा थप्छ। हामी नेवार सभ्यताकोहरूले पनि एउटा इँटा थपेका छौँ, हाम्रो थारू दाजुभाइ सबैजनाले मुस्लिम सबैले थप्नु भएको छ। त्यो सबै जोडेपछि राष्ट्रिय पहिचान र यो झन्डालाई चाहिँ त्यसले यो माङ्निसा भन्छ हाम्रो किराँत भाषामा, उहाँहरूको तिनवटा झन्डा हुन्छ, यो नेपालको झन्डा, यसले प्रतिनिधित्व राष्ट्रिय पहिचानको गरेका छ भनेर पनि म निवेदन गर्न चाहन्छु। म अलिकति इतिहासमा पनि रुचि राख्ने मान्छे होइन, अस्ति मेरो मन्त्रालयमा म यसो छड्के गएको बेला एकजना कर्मचारी महाभारत हेरिरहेको थिएँ कि होइन, त्यहाँ त म त कृष्ण देखिरहेको क्या महाभारत कृष्ण। मैले मनमा नै यसो सोचेँ पनि क्या खेलकुद मन्त्रालयमा त कहाँ महाभारत हेर्छ, बरु फुटबल क्रिकेट बक्सिङ सक्सिङ हेरे हुन्थ्यो, त्यहाँ त महाभारत हेरेर महाभारत हेर्न मलाई त बरु संस्कृति मन्त्रालयमा काम गरे हुन्थ्यो नि भनेर पनि सोचेको मैले। त्यही महाभारतको कथामा चाहिँ एउटा एकदम राम्रो कुरा, यो हाम्रो किराँती दाजुभाइ दिदीबहिनीहरूको लागि एकदमै सम्मानको कुरा हो। महाभारतमा एउटा भनाइ के पनि छ भन्दा अर्जुनले चाहिँ धनुष चलाउन चाहिँ किराँतीहरूसँग सिकेको छ भन्ने पनि मान्यता छ कि होइन। सो यो देवभूमिमा आएर बोल्दैछौँ, इलाममा इमानको राजनीति लिएर हामी आएका छौँ, इलामको जनताले पनि नागरिकले पनि यो इमानलाई अनुमोदन गरिदिनु हुन म अनुरोध गर्छु। पहिला जहानिया शासनमा नेपालीहरूलाई प्रजा भनियो, त्यसपछि दलीय शासनमा नेपालीहरूलाई जनता भनियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो क्रान्तिमा तपाईँहरू जनता होइन, तपाईँहरू नागरिक हो, सार्वभौम तपाईँहरू स्वतन्त्र नागरिक हो। र योपालि मिलन योङहाङ लिम्बूले कोसिस गर्नुभएको छ त्यसलाई अनुमोदन गरिदिनु हुन म यहाँबाट एउटा
नारा लाउन चाहन्छु, तपाईहरु सबैको साथ खोज्छु। इलाम दुईले के भन्छ? मिलन लिम्बुलाई ले भन्छ। इलाम दुईले के भन्छ? मिलन लिम्बुले भन्छ। इलाम दुईले के भन्छ? मिलन लिम्बुले भन्छ। अझै ठुलो स्वरले, इलाम दुईले के भन्छ? मिलन लिम्बुले भन्छ। नेपालको जय होस्। धन्यवाद। हाम्रो फर्मेटको खतरा छ, एक्लै अझ एक्लै अर्कोलाई बोलाउने, त्यहाँ अलिकति समन्वय गर्नु पर्यो। यो पनि तल माथि गरिराख्नु पर्ने भयो जस्तो छ। केही छैन, हामी सारा समस्याको समाधानको लागि आइराखेका छौँ। अब म ढिलो नगरिकन पार्टी उपसभापति, पार्टीको विचारक र यो विश्वले नै सम्मान गर्ने अर्थशास्त्री डाक्टर सोनी मागलेलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु एकचोटि जोरदार तालिका साथ। हाम्रो पार्टीका आदरणीय सभापतिज्यू, पार्टीका पदाधिकारीज्यूहरू, इलाम दुईका हाम्रा अर्ग्यानिक उम्मेदवार मिलन यङहाङ लिम्बुज्यू, इलामका प्यारा दाजुभाइ दिदीबहिनी एवं श्रद्धे बुवा आमाहरूमा मेरो नमस्कार छ। आज यति उत्साह र उमङ्ग यो बादलको घुम्टोले छोपिराख्ने इलाम बजारमा देखिएको एउटा कारण तपाईँहरू सबै साथमा चर्चा राख्नेछ। मेरो लागि ठ्याक्कै एक वर्ष अगाडि लगभग आज मिलनजीले गुजारिरहनु भएको क्षण ठ्याक्कै एक वर्ष अगाडि मैले तनहुँमा देखिरहेको थिएँ। यस्तै उत्साह, यस्तै उमङ्ग, केही ठुलो काम हामी गर्न गइरहेका छौँ भन्ने त्यो पूर्वाभास, त्यो आभास तनहुँमा थियो र आज त्यही स्पिरिट बोकेर हामी इलामका डाँडामा आइपुगेका। तर मलाई हिजो खुसी लाग्यो, हाम्रो यो प्रदेशसँग आबद्ध धेरै साथीहरू, करिब 100-150 साथीहरू 42 वडामा पुगेर एक किसिमको पहिलो चरणको जनसम्पर्क गरेर उहाँहरू यहाँ सदरमुकाम फर्केर आउँदै गर्दा उहाँहरूले रिपोर्ट गर्नुभएको छ, लक्षण राम्रो छ, लक्षण धेरै राम्रो छ। र मलाई त्यसले एकदम खुसी पनि बनायो। म आफै तनहुँमा उत्रदै गर्दाखेरि 10-12 साथीहरू लिएर गएको, हाम्रो सहमहामन्त्री कविन्द्र बोर्लापट्टि कमान्डर हुनुहुन्थ्यो, इलामको कमान्डर पनि उहाँ नै हुनुहुन्छ। मैले उहाँलाई भन्ने गरेको छु, तनहुँ जिताउनु हो, अब इलाम जिताउनुहुन्छ र अर्को पटक गोर्खा दुईबाट उहाँ आफै पनि निर्वाचित भएर सङ्घीय संसदमा जानुहुनेछ। तर थोरै साथीहरूको साथ, पुराना पार्टीहरूको दबदबा भएको ठाउँ तनहुँ जस्तो जिल्ला, बाहिरबाट मान्छे आयो, यसले 2-3 हजार भोट पनि कटाउँदैन, 3 हजार भोटभन्दा बढी लिएर आयो भने कान काटिदिन्छु भनेर साथीहरूलाई खिसी टिउरे गर्ने, उडाउने कामहरू पनि गर्नु पर्नु हुन्छ। 4-4 पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर लिएर हराउन पनि आउनुभयो, इटा पिटा ठिटाको राजनीति पनि राम्रैसँग देखियो। सम्भावना भएका घाघडान युवा नेताहरू सारी बाँड्दै हिँडेको पनि हामीले देख्यौँ तनहुँमा। तर जनता जागेपछि कसैको केही लाग्दो रहेनछ, जनता जागेपछि घन्टी बज्दो रहेछ भन्ने कुरा तनहुँमा हामीले देख्यौँ र अब इलाम दुईमा पनि त्यो हामी देख्दैछौँ। त्यसैले एउटा सुसंस्कृत राजनीतिको जुन अभ्यास हामीले गरिरहेका छौँ, हामी अरू पार्टीहरूलाई धारे हात लाएर चौतारोमा बसेर पाडे गाली गर्दैनौँ। तनहुँमा त मैले मेरा विपक्षी उम्मेदवारहरूको नाम पनि लिन परेन, नामै लिन परेन, म को हुँ, हाम्रो पार्टी के हो र यो क्षेत्रमा हामी के गर्छौँ भन्ने त्यो एजेन्डा स्थापित गरेर जनताको मन जितेर त्यो इटा पिटा ठिकाको राजनीतिलाई हामीले परास्त गरेकै हो। त्यो
त्यो सुसंस्कृत राजनीतिको उभार अब हामीले पूर्वतिर लिएर आएका छौँ। मङ्सिरमा रवि लामिछानेजीले 5 महिनाभन्दा कम समयको तयारीमा झन्डै झन्डै 20 जना सांसदलाई जिताएर संघीय संसदमा लानुभयो। तर लगभग हाम्रा सबै निर्वाचित सांसदहरू बागमती प्रदेशबाट हुनुहुन्थ्यो। तनहुँको उपनिर्वाचनले गण्डकी प्रदेशमा पनि खाता खोल्ने अवसर हामीलाई मिलेको हो र अब मिलन योगहाङ लिम्बूको विजय सँगसँगै पूर्वीय प्रदेश हाम्रो कोशी प्रदेशमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पकाइदा एउटा नयाँ खाता खोल्नेछ र त्यो साथ यहाँले दिनुहुनेछ। त्यो उत्साह र उमङ्गमा त्यो अभियानमा देश बनाउने अभियानमा यहाँहरू सबैजना जोडिनुहुनेछ भन्ने मैले आशा गरेको छु। यही मान्छे बोङ दुईमा जन्मेको हुर्केको अर्ग्यानिक उम्मेदवार यहाँको डाँडा काँडा नदी नाला चिया बगानदेखि लिएर यहाँका धार्मिक थलोहरू सबै चिनेको बुझेको स्थानीय उम्मेदवार मिलन योङहाङ लिम्बूलाई तपाईँहरू सामु धेरै परिचित गराइराख्नु परेन। उहाँ पत्रकार हुनुहुन्थ्यो यसभन्दा अगाडि। उहाँको विगतलाई दिएर अलिकति आलोचनात्मक कोणबाट टिप्पणीहरू गरेको पनि सुन्यौँ। 2063 सालमा एसएलसी दिएको मात्र पछि पत्रकारिता अप्नाइसकेपछि एउटा पेसागत आबद्धताका हिसाबले कुनै एउटा धारमा समाहित भएको पात्रलाई फलानु र यो र ऊ भनेर आरोप लगाउँदाखेरि हामी कहिले काहीँ राजनीति कच्चा हुन्छ तर धेरै कच्चा राजनीति पनि नगरौँ। आफ्नो धरातललाई पनि यथार्थ चाहिँ ध्यान दिएर अलिकति परिपक्वतातिर हेर्ने हो भने त्यो सम्पूर्णतामा मिलन योङहाङ राईको जुन स्थानीय उम्मेदवारी छ यहाँ सबै उहाँले विकासका मुद्दाहरू उठाउनु भएको छ र राष्ट्रमै सुशासनको एजेन्डा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ त्यसमा म समाहित गर्न चाहन्छु, त्यसमा म योगदान गर्न चाहन्छु भनेर उहाँ चाहिँ हाम्रो पार्टीको विधि विधान हामीले जलेश्वरमा गरेको ऐतिहासिक बैठकबाट पारित जलेश्वर प्रस्तावनामा टेकेर जुन उम्मेदवारी दिनुभएको छ हाम्रो पार्टीले त्यसलाई सहर्ष स्वीकार गरेको छ र त्यो नै इलामलाई बनाउने तर त्यसै जोड्ने सिम्बोल नेपाल हटाउने खालको जुन मर्म बोकेको हाम्रो जलेश्वर प्रस्तावना छ त्यसलाई आत्मसात गरेर मिलनजी अगाडि बढ्नुभएको छ। र त्यसैले पनि मैले आज बिहान उहाँलाई भन्दै थिएँ तपाईँ एक्लो हुनुहुन्न, तपाईँले स्वतन्त्र उम्मेदवारी दिँदै गर्दाखेरि आफ्ना इष्टमित्र साथीभाइहरूको एउटा सानो समूह लिएर हिँड्नुहुन्थ्यो भने आज देशभरि फैलिएको 10,000 शुभचिन्तकहरू आबद्ध भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सिम्बो परिवार तपाईँको पछाडि छ र तपाईँलाई विजयी बनाउन इलाम दुईमा घन्टीको झन्डा फहराउनको लागि सम्पूर्ण साथीहरू अब यहाँ आउनुहुनेछ र स्थानीय शुभचिन्तकहरू स्थानीय मतदाताहरूको मत मन जितेर त्यसलाई मतमा बदल्ने त्यो महान अभियानमा हामी सिम्बो पार्टी नै चाहिँ होमिनेछौँ। यसमा पूर्ण रूपमा आश्वस्त हुन पनि मैले निवेदन गर्न चाहन्छु। अब इलामको 5 अको बारेमा धेरै चर्चा भइसकेका छन्। म पनि अस्ति हिजो साहित्यिक महोत्सवमा पनि म आएको थिएँ, त्यहाँ पनि केही कुराहरू राख्ने मौका पाएँ। 1997 सालमा म पहिलोपटक आएको रहेछु इलाम। त्यति बेलादेखि नै इलामसँग मेरो मोह यहाँका डाँडा काँडा यहाँको सौन्दर्यसँग त्यति बेला भिज्न पाएको देख्न पाएको र सायद यहीँबाट पशुपति नगरबाट दार्जिलिङ हुँदै सिलगढी झरेर झापा छिरेर त्यति बेला भुटानी शरणार्थीहरूबारे एउटा प्रतिवेदन लेखेर चाहिँ रेफ्युजी क्लुज भन्ने चाहिँ एउटा शरणार्थी सम्बन्धी प्रतिवेदन तयार गरेको पनि मलाई याद भयो र आफ्नो यो राष्ट्रिय अन्तर्राष्ट्रिय वृत्ति विकासमा इलाम र झापाले जुन स्थान राखेको छ म त्यो कहिले पनि भुल्न सक्दिनँ। तर यसरी घुम्दै गर्दाखेरि सायद मेरो यो 4थो भ्रमण हो। म 4 वर्ष अगाडि स्वर्गीय रविन्द्र राज जोशीसँग पनि यहाँ आएको थिएँ मेची यात्राका क्रममा। बिचमा राष्ट्रसङ्घीय विकास क्रमसँग आबद्ध हुँदाखेरि केही विकास परियोजनाहरू निरीक्षण गर्ने क्रममा पनि आएको थिएँ। तर परिवर्तन नभएको होइन, 47 सालको इलामभन्दा अहिले धेरै नै फरक छ, परिवर्तन आएको छ। मैले हिजो पनि भने 30 वर्ष अगाडिको नेपाल र आजको नेपाल दाँच्दाखेरि धेरै प्रगति भएको छ। तैपनि यो रोष यो नैराश्य किन छ भन्दाखेरि जति गर्न सक्थ्यौँ त्यति गर्न नसकेकै, जति गर्न सक्थ्यौँ त्यति गर्न नसकेकै हो र त्यो बाटो छेक्ने काम त्यो अवरोध खराब राजनीतिबाट नै आएको, त्यो बढार्नलाई त्यो सम्ल्याउनलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो र यो महान अभियानमा अब हामीले हाम्रो 22औं सांसदलाई
संघीय संसद छिराउँछौँ र 20 सिटबाट 21 सिट, 21 सिटबाट 22 सिट र 84 22 सिटबाट 150 सिट पुग्ने हाम्रो जुन लक्ष्य छ त्यसमा मिलन योगहाङ लिम्बूको विजयले एउटा इच्छा मात्र थप्दैन यति उत्साह र ऊर्जा थप्नेछ कि इलाममा आएको कम्पनले सिङ्गो नेपाल र विश्वभरि फैलिएका नेपालीहरूमा जसरी त्यो उत्साह ल्याउनेछ त्यो तरङ्ग आउनेछ भन्ने विश्वास मैले गरेको छु कृषिको बजारीकरणबारे साथीहरूले इङ्गित गरेर भइसक्नु भएको छ अकबरेदेखि ओलन अदुवादेखि अम्रेसो अलैँची र अहिले थप्न खोजेको हामीले अतिथि सत्कार अर्थात् टुरिज्म अर्ग्यानिक चिया आलु लगायतका कुराहरूमा पनि हामीले धेरै काम गर्नुपर्नेछ नेपाल भारतको 55.5 किलोमिटर सीमा त्यो सँगसँगै आएका सम्भावनाहरू र त्यो सँगसँगै आएका चुनौतीहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ नेपाल भारतका व्यापार सन्धि लगानी सम्झौताहरू इत्यादिलाई पनि हामीले पुनरावलोकन गर्नुपर्नेछ यी सबै कुरा हामीले सङ्घीय संसदमा नै गर्न सक्छौँ यो माटोको पीडा बुझेको यहाँको दुःखसँग खेलेको उम्मेदवार तपाईँहरूले सङ्घीय संसदमा पठाउनु भयो भने हामीले ठुला ठुला काम गर्न सक्छौँ इलामलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रलाई उठाउने कामहरू हामी गर्न सक्छौँ तर मिलन योङहाङ लिम्बूलाई हामीले एकदम अर्ग्यानिक उम्मेदवार स्थानीय उम्मेदवार भनेर प्रस्तुत गर्दै गर्दाखेरि यहाँका स्थानीय पीडाहरूलाई पनि सम्बोधन गर्ने र त्यो सङ्कल्प पनि लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ यहाँको भौतिक पूर्वाधारको दर्दनाक कथाबारे धेरै साथीहरूले कुरा राखिसक्नुभयो किराँत धर्मगुरु रहनु भएको माङ्सेबुङ जाँदा जाने बाटो हामीले भिडियोमा पनि फेसबुकतिर पनि देखेका छौँ तनहुँमा म उम्मेदवार हुँदै गर्दा पनि मैले लागत घटाउनुपर्छ दूरी घटाउनुपर्छ बजार केन्द्रहरूलाई चलायमान बनाउनुपर्छ भन्ने खालको मुद्दा अगाडि सारेको थियो मलाई लाग्छ इलामको लागि पनि त्यो मुद्दा असाध्यै सान्दर्भिक छ र ती स्थानीय कुराहरूमा कृषि उत्पादनहरूको बजारीकरण अल्पकालीनको लागि सस्तो विदेशी आयातबाट आउने कुराहरूबाट संरक्षण गर्ने लागत घटाउने हाम्रो प्रतिस्पर्धात्मक क्षमतालाई बढाउने यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ यसलाई तिनै तहमा सम्बोधन गर्नुपर्ने हुन्छ सङ्घीय ऐन कानुनबाट सम्बोधन गर्ने काममा सङ्घीय सांसदले भूमिका खेल्नेछन् प्रादेशिक तहका पनि केही जिम्मेवारी हुनेछन् तर स्थानीय तहमा नै यहाँका पालिकाहरूलाई नै अलि क्षमता अभिवृद्धि गरेर हामीले विकासमा अलि द्रुत गति अपनाउन सक्छौँ जस्तो मलाई लाग्छ र राष्ट्र स्वतन्त्र पार्टीको पनि मकसद यही नै हो एउटा उदार लोकतान्त्रिक खाकाभित्र सुशासनको जगमा समुन्नतिको यात्रा अलि छिटो छिटो होस् द्रुत यात्रा होस् हाम्रो विचारधारा भने पनि दर्शन भने पनि वास्तवमा यो नै हो फेरि म भन्छु एउटा उदार लोकतान्त्रिक खाकाभित्र सुशासनको जगमा समुन्नतिको द्रुत यात्रा गर्ने नै हाम्रो मकसद र यदि सरल किसिमले हाम्रो कुराहरू राख्दै गर्दाखेरि पुराना स्थापित दलहरूले कहिलेकाहीँ हामीलाई होच्याउने गर्दछन् तिमीहरूको त विचार छैन तिमीहरूको त दर्शन छैन तिमीहरूको त कुनै विषयमा अडान नै छैन भनेर खिसिटिउरी पनि गर्दथे तर अघि मैले इङ्गित गरेको जलेश्वर बैठकपछि यति स्पष्टताका साथ हामीले कि तकाट गरेका छौँ कि अब तिनीहरूले आँखामा आँखा जुदाएर तिमीहरूको दर्शन छैन तिमीहरूको विचार छैन भन्ने कुरा हामीसँग गर्न सक्दैनौँ बरु यति परिपक्व भएर राष्ट्रिय स्वतन्त्र पार्टी आयो कि बरु अरू पार्टीहरूले च्याखे थाप्न खोजिरहेका छन् यसो हावा कता बहन्छ भनेर हेर्न खोजिरहेका छन् तर हामीले गरेको किताकाट हामीले लिएका नीतिगत अडानहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा स्पष्ट चाहिँ दिशानिर्देश पनि गरेको छ र अहिले हामीले आर्जन गरिरहेको अनुभवमा टेकेर 84 त्यो महाअभियान यही विचारधारामा नै टेकेर हामी अगाडि बढ्ने हो हामीले गणतन्त्र र राजतन्त्रका विषयमा स्पष्ट किताकाट गरेका छौँ हामीले सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा हामीले चाहिँ प्रतिबद्धता जनाएका छौँ त्यो सँगसँगै लोक कल्याणकारी राज्यलाई सफल बनाउने फङ्सनिङ बनाउने र साधन होइन साध्यका रूपमा संविधानमा लेखिएका समाजवादी नक्सीहरूलाई पूर्ति गर्ने भनेर स्पष्टसित लेखेका छौँ कसै कसैले राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयता विरोधी हो कि इत्यादि भनेर अफवाह फैलाउने पनि गरेका छन् शक्ति पृथकीकरणमा हाम्रो अटल विश्वास छ शक्ति विन्यासमा पनि हाम्रो विश्वास छ तर यसको विधि के हुने हो कसरी सिंहदरबारमा 250 वर्षसम्म थुप्रियाइएको त्यो एकात्मक
केन्द्रीकृत शासन प्रणालीलाई जनताकै घर आँगनमा साँच्चिकै कसरी ल्याउने भन्नेमा हामीले धेरै ठुलो विचार विमर्श गरेका छौँ। त्यसैले संघीयता विरोधी होइन राष्ट्रिय स्वतन्त्र पार्टी, हामी डिभोल्युसन अफ पावरमा एकदमै विश्वास गर्छौँ। तर कुनै अमुक नेताले मैले भनेको डिभोल्युसन अफ पावर यही नै हो, यसरी नै हुनुपर्छ भनेको कुराप्रति चाहिँ हाम्रो हल्का विमति छ। अहिलेको प्रादेशिक संरचना, अहिलेको प्रादेशिक कार्यशैली, यसले जुन बोझ र भद्दापन थपेको छ र आम जनताले पनि यसलाई यसरी नै बुझेका छन्, त्यसलाई चाहिँ हामी सुधार गर्न चाहन्छौँ। हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन अहिलेको प्रादेशिक संरचना रहने छैन, यसलाई हामी सुधार गर्छौँ। तर यो शक्ति विन्यास गर्ने, शक्ति विनियोजन गर्ने जुन सङ्घीय ढाँचा हो, जुन मर्म हो, त्यसलाई हामीले आत्मसात गरेका छौँ र साँच्चिकै शक्ति पालिका पालिकामा आउन्, घर आँगनमा पुगुन्। तर यो पुराना पार्टीका मध्यम स्तरीय नेताहरूलाई लट जस्तो अहिलेको प्रादेशिक जुन अभ्यास छ त्यसलाई चाहिँ हामी सुधार गर्छौँ गर्छौँ। तर हामीले मोटामोटी संविधान स्वीकार गरेका छौँ र त्यहाँभित्र हाम्रा असन्तुष्टि रहेका कुराहरूलाई त्यही संविधान नै लेखेका धाराहरूमा टेकेर हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी सुधार गर्छौँ। शान्तिपूर्ण तवरले, शान्तिपूर्ण किसिमले मत खसालेर ब्यालट बक्सबाट नै हुन्छ हाम्रो क्रान्ति। यी कुराहरूमा तपाईँहरू आश्वस्त रहनुहोला। यहाँ अलिकति यो पहिचान भन्ने शब्द पनि अलिअलि आइरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने कुरा छ। अघि विराज भक्त श्रेष्ठले कति मिठोसित नेवा सभ्यता, यहाँको किराँत सभ्यतालाई जोडेर यो हाम्रो समृद्ध नेपाली राष्ट्रियताको एउटा व्याख्या र विवेचना नै गरेर जानुभएको छ। रमेश प्रसाईजीले पनि ती कुराहरूमा राखेर जानुभयो, तोसीमा कार्कीले त मिठो कथा सुनाएर पनि जानुभयो। यो अस्तित्वहरू, बहु अस्तित्वहरू स्वीकार गर्ने नै बहुलवादी राजनीति हो। हामीले जलेश्वरको प्रस्तावनाको पहिलो प्याराग्राफमा नै लेखेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी बहुलवादी लोकतान्त्रिक शक्ति हो, एउटा प्लुरल लिबरल इन्क्लुसिभ डेमोक्रेसी भनेर भन्छन् अङ्ग्रेजीमा। बहुलवादी लोकतान्त्रिक शक्ति भनेपछि नेपालको तमाम विविधता अटाउने, सिङ्गो नेपाल अटाउने खालको मैदान, त्यो स्पेस हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा बनाइरहेका छौँ। अरू अरू पार्टीहरूमा फलानु फलानु वर्गको, फलानु फलानु समूहको वर्चस्व हुने खालको कागजमै नलेखे पनि अभ्यासबाट त्यो झल्कन्छ। तर हामी जुन साँच्चिकै वास्तविक समावेशी समाजको निर्माणको सपना देखेका छौँ, त्यो कुरा हामीले हाम्रो प्रस्तावनामा लेखेका छौँ। बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेपछि यहाँको धार्मिक सांस्कृतिक विविधता, त्यो सबैलाई स्वीकार गरेर नेपालको सनातन सभ्यतालाई आत्मसात गर्ने, र सनातन सभ्यता भन्दाखेरि त्यहाँ हिन्दू धर्म पनि पर्दछ, त्यहाँ बुद्ध धर्म पनि पर्दछ, त्यहाँ किराँत धर्म पनि पर्दछ। यही भूगोलबाट उठेका उम्रेका हाम्रा चाहिँ सभ्यताजन्य मूल्य र मान्यताहरूलाई हामीले सर्लक्कै आत्मसात गरेका छौँ। पत्याउनु भएन भने हाम्रो जलेश्वरमा तिन चार महिना अगाडि नै तयार भएको प्रस्तावनालाई पल्ट्याएर दोहोऱ्याइ तिहराइ पढिदिनु होला। आज मिलन योङहाङ लिम्बूलाई यहाँ उम्मेदवार बनाउने भनेर मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो विचारधारा बोकेको होइन, एउटा शाश्वत विचारधारा बनाएका छौँ जहाँ सबै नेपालीहरू अटाउन सकुन्। अलिकति लोकतान्त्रिक खेमाबाट आएका पहिला पहिला नेपाली काङ्ग्रेससँग आबद्ध साथीहरूले पनि आफ्नो त्यहाँ हागाहरू समाउन सक्ने ठाउँ हामीले राखेका छौँ। र यो संरचनात्मक विभेद, सदियौँदेखिको यो सामन्ती समाजमा देखिएका जुन अन्यायका अवयवहरू विरुद्ध लड्छु भनेर सुरुमा वाम राजनीतिप्रति आकर्षित हुनुभएका धेरै साथीहरूलाई पनि हामीले त्यहाँ स्थान दिएका छौँ। हामीले संरचनात्मक विभेदलाई स्वीकार गरेका छौँ, त्यसलाई निमिट्यान्न पार्दै एउटा समन्यायिक समाज, समावेशी समाज बनाउँछौँ भनेर प्रतिबद्धता जनाएका छौँ। लोक कल्याणकारी राज्य र संवैधानिक समाजवादलाई राम्रोसँग व्याख्या गरेका छौँ। यसैले सबै नेपालीहरू अटाउन सक्ने, हिजो तपाईँहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भन्ने होइन, अब आगामी बाटो कसरी तय गर्ने, आगामी यात्रामा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको ले तय गर्ने यात्रामा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ कि हुन्न भन्ने किसिमले चाहिँ हामीले चाहिँ हाम्रो विचारधारालाई पनि एउटा स्पष्टसित व्याख्या गरेका छौँ। नेपालको इतिहास, हाम्रो धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मानलाई पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। त्यसैले मेरो मिलनजीसँग बिहान कुरा भएको थियो,
उहाँलाई पनि अतिरञ्जित किसिमले फलानो फलानो भनेर अफवाह फैलाउने काम गरिएको छ। मूलत अस्तित्वहरू बहुअस्तित्वहरूको लाई स्वीकार गर्ने सिद्धान्त जुन बहुलवादी राजनीतिको मर्म हो त्यो नै हामी सबैले भोगिरहेका छौँ। तपाईँ रङ्गमञ्चको पारखी हुनुहुन्छ होला, तपाईँ टेबल टेनिसको खेलाडी हुनुहुन्छ होला, तपाईँ सङ्गीतमा गिटार बजाउनुहुन्छ होला, यी सबै मान्छेका विभिन्न परिचयहरू पहिचानहरू सन् 1998 नोबेल प्राइज नोबेल पुरस्कार पाउनुभएका धेरैजनाले राखेको त्यही भएर फेरि त्यो छुटेपछि हुँदैन नि त। कि पहिचान र अस्तित्व भनेको बहुरूपी हुन्छ, बहुआयामको हुन्छ। त जब हामी बहु अस्तित्व बहु पहिचान र यो बहुआयामलाई स्वीकार गर्छौँ राजनीति तर धेरैजना चाहिँ मान्छे अब यो पहाडी जिल्लामा यति धेरै मान्छेहरू इन्ट्रेस्टेड भएर आउनु खतरा हुने होइन। मेरो त 20 के भन्छ 15 तल लागिसक्यो हेर्नु न। अघि मेरो 60 पिपल वाचिङ भइरहेको थियो एक उसमा, अहिले 48 छ, धेरै जान्छ क्या। त्यही भएर मैले उहाँ दार्जुलाको 82 समुदायको हाम्रो सहयात्रीहरू पनि अटाउनुहुन्छ। कैलालीका थारूदेखि काठमाडौँका नेवारहरू सबैजना अटाउने त्यो फराकिलो त्यो उदार त्यो समावेशी मैदान हामीले तयार गर्दैछौँ र त्यसमा आबद्ध हुने गरेर आज हामीले मिलन लिम्बुजीलाई यहाँ पाएका छौँ। र यसै मेसोमा मैले भन्नै पर्ने हुन्छ, समस्या त्यतिखेर आउँछ जब हामी निषेधको राजनीति गर्छौँ। हामी मात्र सही तिनीहरू ठिक भन्ने राजनीति हामीले गऱ्यौँ भने अलिकति समस्या हुन्छ। तर मेरो धर्म मेरो संस्कृति मेरो रीतिरिवाज मेरा संस्कारहरू मेरो वेशभूषा मैले बजाउने बाजा मैले नाच्ने शैलीलाई म समर्पण गर्न चाहन्छु। म यसलाई अतिक्रमित भएर लोप भएको हेर्न चाहन्न। बहुलवादी राजनीतिको एउटा अंश र मलाई लाग्छ यो बहु अस्तित्व आफ्नो अस्तित्वको रक्षा गरेर यसलाई एउटा उन्नत मालामा जोडेर र समृद्ध राष्ट्रियताको परिभाषा जुन हामीले गर्न खोजिरहेका छौँ महाजन नेपाली काङ्ग्रेसका सदीय नेता भीमबहादुर तामाङको स्मरण गर्न चाहन्छु। यति सादगी हुनुहुन्थ्यो, यति अनुकरणीय हुनुहुन्थ्यो र उहाँले पनि लास्टाउनु पहिचान भेटिने भेटिने द्वन्द भेटिने नारा उहाँले धेरै अगाडि दिनुभएको थियो। त्यसैले यो मलाई लाग्छ आज उहाँले उच्चारण गरेको उहाँले देखेको सपनालाई र यो बहुलवादी लोकतान्त्रिक फ्रेमवर्कभित्र हामीले त्यसलाई सम्मान गरेर अगाडि बढ्ने सङ्कल्प पनि गरेका छौँ। नेपाली काङ्ग्रेसमा बिपी कोइराला हुनुहुन्थ्यो, गणेश मान सिंह हुनुहुन्थ्यो, सुवर्ण शमशेर हुनुहुन्थ्यो, कृष्ण प्रसाद भट्टराईहरू हुनुहुन्थ्यो। उहाँहरूले थालेको उहाँहरूले रोपेको लोकतान्त्रिक विद्रोह अभियान आन्दोलनकै जगमा हामीहरू आएका छौँ। उहाँहरूप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। तर त्यस्ता त्यस्ता टाइटनहरूले त्यस्ता त्यस्ता हस्तीहरूले सुरु गरेको पार्टी आज त्यही मर्म अनुसार त चलेको छैन। म धेरै कुट्याइरहन चाहन्न, हलेदो भनेर चिनिसकेपछि कुट्याइरहनु पर्दैन भने भन्छ। तर आज ती विराट सम्भावनाहरू ती विराट सपनाहरू फलित भएका छन्, बाटो बिराइएको छ। अर्कोले हुँदैन पनि एउटा लोकतान्त्रिक हटस्पट कनेक्ट गर्दै गर्नु हटस्पट छ होइन हस्पिटलबाट गर्नु यसो गर्नु गिरोहको कब्जामा चाहिँ नेपाली काङ्ग्रेस जस्तो गौरवशाली पार्टी
राम्रो आउँदैन के मनमोहन अधिकारी जस्ता सादगी इन्टेलेक्चुअल प्रधानमन्त्री मलाई याद आइहाल्यो भन्ने त थिएन। म लन्डन स्कुल अफ इकोनोमिक्समा पढ्दाखेरि एकजना लर्ड मेघनाथ देसाई भन्ने मेरा प्राध्यापक थिए, संयोगले म उहाँको विद्यार्थी रहँदा रहँदै एक साल मनमोहन अधिकारी आउनुभयो लन्डन भ्रमणमा, अर्को साल त्यसपछिका प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभएको थियो। शेरबहादुर देउवा आउनुभएपछि मैले कुरा गरेँ नेपालको राजनीतिबारे इत्यादि, अनि कस्तो लाग्यो हाम्रो प्रधानमन्त्री भन्दाखेरि अब उहाँहरू अहिले कूटनीतिक शैलीमा द प्रिभियस वान वाज मच बेटर द प्रिभियस वान वाज मच बेटर वर्तमानको मूल्याङ्कन नगरिकन उहाँले पहिला चाहिँ कसरी थिए भनेर मनमोहन अधिकारीको तारिफ गरेको म सम्झन्छु। त्यस्ता त्यस्ता वाम नेताहरूले रोपिएको बिउबाट आजको कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुगेका छन्। संरचना विभेदका हाम्रो समाजका विभिन्न यो सामन्त अवयवहरू विरुद्ध लड्नको लागि साथीहरू जोड्नु भएको छ, तर के त्यो सुरुको सपना अनुसार तपाईँहरूको पार्टी चलिरहेको छ त? मदन भण्डारीले यो एकात्मक एकतन्त्रीय कम्युनिस्ट शैलीबाट हामी चल्दैनौँ, गौरवीय स्पर्धामै भाग लिनुपर्छ, एजेन्डा लेफ्ट अफ सेन्टर होस् तर जनताबाट अनुमोदित भएर मात्रै आफ्नो कार्यक्रमहरू हामी चाहिँ लागू गर्नुपर्छ भनेर जसरी कम्युनिस्ट सगाई चाहिँ इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टिसिपेन्ट हुने मिलन लिम्बुजी तपाईँले हेर्न सक्नुहुन्छ है, इज द म्यान मिलन लिम्बु, जस्ट 32 इयर्स अफ एज होइन, एकदम यङ इनर्जेटिक डाइनामिक भर्सटाइल। त्यसैले नेकपा एमाले र अन्य कम्युनिस्ट पार्टीसँग आबद्ध साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, पार्टी चटक्कै घरछोडे पनि यसमा निकटेमा मतदान गरिदिनु होला, तपाईँहरूकै पार्टी सुधार्नको लागि पनि त्यसले मतदान गर्छ जस्तो मलाई लाग्छ। त्यसैले साथीहरू धेरै कुराहरू बिग्रेका छन्, राजनीति लिगबाट बाहिर रहेको छ, अर्थतन्त्र शिथिल छ, समाजमा एक किसिमको विग्रह त्यो छटपट्टि त्यो बेचैनी देखिन्छ, त्यसलाई सम्हाल्न राष्ट्रिय स्वतन्त्र पार्टी धेरै जोखिम बोलेर मैदानमा आएको छ। साथीहरूले टिप्पणी गर्नुभएको छ किन सरकारमा गएको हो, चार वर्ष चोरोको यो किनारमा पिरमा बसेर हेरेर दाग लाग्ला है काटो लाग्ला चोखो भएर बस्छ, यसो गरे अब राम्रो हुन्थ्यो भनेर पनि भन्ने गर्दछन्। तर यी प्रश्नहरूको अधिकांश नेपाली युवाहरूसँग जोडियो ती तमाम मुद्दाहरूमा पनि हामीले गर्व गर्न लागेको काम गर्ने नै छौँ, त्यो हाम्रो भाषा नै हो, हामीलाई त्यो काम देखाएर पनि तपाईँहरूको खतरा भाइरल हुन थाल्यो अब मेरो आर्जन गर्नु नै छ जति यो सेयर भयो क्या अरू प्लेटफर्मलाई बढेर हाम्रो सामर्थ्य पनि बढ्नेछ। अहिले एक किसिमको नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी किन नेकर भएको छ, जस्तो सुकै गठबन्धन वा अलायन्स बनाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको साथ र सहयोग चाहिने जस्तो अवस्था बनेको छ र तपाईँहरू त्यो सियर हुन थाल्यो क्या अरू तर अब चार्जै सकिनु भयो तना भन्नु के भन्नु यो चाहिँ धेरै इफेक्टिभ भइरहेको फलोवर्सै आउन थाले फलोवर्स आउन थालिसक्यो क्या बाहिर प्लेटफर्ममा गइसक्यो क्या सुशासनको जगमा हामीले आउनुपर्छ क्या ल्याउनु त ढोका खोलेर ल्याउनु यहीँ बस्दै चार्ज गर्ने के मेरो यो लाइफ बढ्दैछ क्या कतिलाई बढिरहेको छ
राष्ट्र अन्तर्राष्ट्रिय सबै थिएटरहरुमा एउटा ठुलै तरङ्ग आउँदैछ र यो तरङ्ग भनेको तपाईँ हामी व्यक्ति बन्ने खालको राजनीति हुँदैन छोटो समयमा देशलाई बताएर एउटा बिन्दुमा हामी पुर्याउनु छ आज हेर्दा हेर्दै हामी एसियाको दोस्रो पत्ता मुलुकमा फर्किएका छौँ बिस बिस वर्ष अगाडि हामी जस्तै जस्तै भएका मुलुकहरू हामीलाई छोडेर दुई गुणा तिन गुणा चार गुणा चाहिँ अगाडि प्रगति गरिसकेका छन् मैले चमत्कारिक प्रगति गरेका सिङ्गापुर वा थाइल्यान्ड वा मलेसियाको कुरा गरेर आएको छ त्यही बङ्गलादेश बिस वर्ष अगाडि हामी जस्तै जस्तै थियो बास्केट केस भनेर चाहिँ धेरै हेपिएको अवस्थामा रहेको बङ्गलादेशले जब उसले लगानीको माहौल बनाउन सक्यो जसले आर्थिक सुधारहरू गर्न सक्यो र त्यो सबैलाई डोर्याउन सक्ने एउटा चाहिँ गौरव नेतृत्व पायो त्यसले हेर्दा हेर्दै पन्ध्र बिस वर्षमा हामीभन्दा दोब्बर प्रतिव्यक्ति आएर गइसकेको छ आज छिमेकको हिन्दुस्तानमा तपाईँ अगाडि भियतनाम भन्ने देश युद्धै युद्धबाट थलिएको मुलुक 46-47 सालमा हामीभन्दा पनि गरिब भएको मुलुक आज हामीभन्दा तिन गुणा भन्ने देश त्यसैले कसैले आज नेपालमा केही पनि भएन भन्दाखेरि मैले नै सम्झाउने गर्दछु भएको छ 48 सालको तुलनामा केही प्रगति भएको छ तथ्याङ्कहरूले त्यही भन्छ तर जति गर्न सक्यो त्यो त्यति गर्न चाहिँ नसकेको हो र त्यो गर्न नसकेको कारण खराब शासक खराब नेताहरूले गर्दा नै हो त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभियानले चाहिँ हस्तक्षेप गर्नु परेको हो भन्ने कुरा हामीले मङ्सिरमा पनि निवेदन गऱ्यौँ उपनिर्वाचनहरूमा पनि राख्यौँ र इलाममा जति मार्जिनले जति मतान्तरले तपाईँहरूले मिलन जङ्गहाङ लिम्बूलाई जिताएर पठाइदिनुहुन्छ त्यति ठुलो सन्देश त्यति ठुलो सङ्केत सुधारको अब चाहिँ केही हुन्छ है अब चाहिँ देश काममा आयो है भन्ने सन्देश दिने ठुलो ऐतिहासिक अभिभावक इलामका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग आइपुगेको छ मलाई विश्वास छ तपाईँहरूले इलामको गौरवलाई कायम राख्नुहुनेछ इलामको प्रतिष्ठालाई कायम राख्नुहुनेछ मलाई यो साथीहरूले भन्दै हुनुहुन्थ्यो झापा मोरङ सुनसरीभन्दा पनि बढी इलाममा साक्षरता दर छ यति शिक्षित ठाउँ एक किसिमको शैक्षिक बनेको ठाउँ भारतको इन्भाइटेड पश्चिम बङ्गालसँग जोडिएको यो ठाउँ बोल्दिनँ नमस्ते मुकुल सर मलाई विश्वास छ ग्ल्याड टु नो दैट यू आर वाचिंग कि यसपालि तपाईहरुले कल्पना नगरेको मतान्तर सहित विलन यमनले बोला विजयी बनाउनुहुनेछ र यही रिक्वेस्ट गर्दै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्कार जय गणेश यो उपनिर्वाचनमा कसरी मिलन कुमार लोहाङ लिम्बू उम्मेदवार हुन पुगे भन्दै गर्दाखेरि हामी लिम्बू नै खोलेर हिँडिराखेका थिएनौँ यसको आफ्नै एउटा विधि छ यो कुरो इलामलाई भन्नै पर्छ कहीँ कतै छुटेको छ भने म यसलाई एकचोटि भन्न चाहन्छु हाम्रो पार्टीले गत चैत्र 6 गतेदेखि उम्मेदवारी दिन सक्ने गरी उम्मेदवारी आह्वान गर्यो 326 सन्दर्भमा चैत्र 14 गतेसम्म मिति राखी हाम्रो पार्टीको वेबसाइट र एपमा 10-15 जना त्यो आवेदन दिने 3 न्यू फलोअर्स यही जिल्लाका गोकुल कुमार राई हुनुहुन्थ्यो त्यस्तै जमुना शर्मा हुनुहुन्थ्यो इन्जिनियर महेन्द्र कुमार थापा हुनुहुन्थ्यो पूर्व प्रहरी मानबहादुर घिमिरे हुनुहुन्थ्यो त्यस्तै डाक्टर शेष रमन देउपाने र मिलन कुमार योहान लिम्बू हुनुहुन्थ्यो उहाँहरूको बिचमा चैत्र 15 गते 14 गतेसम्म बिहा थियो 6 जनाको पर्यो 15 गते उहाँहरूको बिचमा परिचयात्मक र छलफलको कार्यक्रम थियो त्यो परिचयात्मक र छलफलको कार्यक्रम चल्दै गर्दाखेरि 2-3 चरणमा छलफल भयो र विशेष गरी समय स्थान र परिस्थिति सँगै विचार गरेर माग के छ अपेक्षा क्षमता र प्रतिबद्धताको आधारमा ती 6 जना साथीहरू बसेर छलफल गरिसके पछाडि हामीले त मिलन लिम्बूलाई त अगाडि सार्ने निर्णय गर्यौँ हामी उहाँहरूलाई समर्थन गर्छौँ भनिसके पछाडि हामीले मिलन लिम्बूलाई एकमा
सबका उम्मीदवार घोषणा हम पार्टी को प्रक्रिया द्वारा गएका हौ र त्यो प्रक्रियाको हिसाबले हामीले जे गर्यौँ त्यो प्राइमरी इलेक्सनको प्रक्रिया अन्तर्गत गर्यौँ। त्यही प्रक्रियामा त हामीले मिलन लिम्बूलाई पाएका हौ। हामीले मिलन लिम्बू खोज्दै हिँडेका थियौँ तर मिलन लिम्बू एउटा यस्तो पात्र हो आफै घरमा डुलेर यो इलामको सबै चिजलाई चिरेर रूपान्तर गरेर र त्यो यसको मतलब मिलन लिम्बू मात्रै एकमात्र योग्य उम्मेद्वार हुनुहुन्थ्यो भन्ने होइन। त्यो आवेदन दिने छजना 101 उम्मेद्वार एकदमै योग्य हुनुहुन्थ्यो। यहाँहरूले बिस्तारै चिन्दै जानुहुन्छ छजना साथी योग्य हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कसैलाई पनि टिकट दिएको भएदेखि यिनीहरूले जिताएर पठाउँछ भन्ने हामीले ठानेका थियौँ र त्यो योग्यता उहाँहरूसँग थियो। तथापि कृष्ण दाइ पछाडि हुनुहुन्छ दिलीप सर परिस्थिति सबै चिज विचार गर्दाखेरि र हाम्रो राष्ट्रिय पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो जुन बनोट छ यो बनोटलाई पनि विचार गर्दाखेरि अहिलेको अवस्थामा मिलन लिम्बू नै योग्य उम्मेदवार हो भनेर सारेपछि हामीसँग अरू विकल्प हुँदैन र पार्टीले त्यसैलाई निर्णय गरेर यहाँसम्म लिएर आएका छौँ। यहाँलाई लाग्ला फेरि यो लिम्बू नै खोजेर हिँडेको रहेछ त्यो नभएको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी उहाँले राजनीति शास्त्रमा स्थापित गर्नुभएको छ देश विदेशका थुप्रै अवसरहरूलाई छोडेर यही माटोमा सेवा गर्छु भन्ने अहिले पनि उहाँको बुवा आमा यही मानसिङ भूमिमा खेती किसान गरेर बसिरहेकै गर्नुपर्छ भनेर लडिराख्नु भएको व्यक्ति आज हाम्रो इलाम क्षेत्र नम्बर 2 तर्फबाट उम्मेदवार घोषणा हुनुभएको छ। यो पार्टी भातृ सङ्गठन बनाउँदैन। यहाँलाई थाहा छ हाम्रो मुद्दा 10 भन्दा तल छैन तर यही मलाई हिजो अस्ति दुई तिनजना साथीहरू विभिन्न पार्टीका भातृ सङ्गठन साथीहरू आएर यो भातृ सङ्गठन भन्ने नचाहिने रहेछ मूल मुद्दा नै मूल पार्टी नेतृत्वले सम्बोधन गरिसकेपछि मूल पार्टी नै समावेशी भइसके पछाडि यस्ता सङ्गठनहरू चाहिँ रहेनछ। अब म भन्दिनँ भोट माग्न हिँडे सर भनेर हिजो अस्ति दुई तिनजना साथीहरू भेटे मलाई खुसी लाग्यो। इलामको त चेक खुलेको छ अब इलामले आफ्नो चेतनाको स्तर कति छ भन्ने चिज अबको वैशाख 15 देखाउनेछ। वैशाख 18 थ्याङ्क यू सो मच सबैजनालाई होइन। अब मोबाइल एकछिनमा स्विच अफ हुन लागेको छ है। अहिले घोषणा हुनुभएका उम्मेदवार मिलन कुमार लिम्बू जसलाई मिलन लिम्बू भन्ने गरेका छु म मिलन लिम्बूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी सबैलाई मिलाएर लिएर जाने इलाम क्षेत्रमा 2 प्रतिनिधि जोसुकै भए पनि मिलन लिम्बू उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। मिलन लिम्बू अन द स्टेज है एकदम यङ इनर्जेटिक डाइनामिक एजुकेटेड पर्सन रिप्रेजेन्टिङ फ्रम इलाम टु मेरो जन्मभूमि यो इलामको चोक बजारमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी तथा न्याय नागरिक समुदायमा नमस्कार गर्न चाहन्छु। म साथ छु त्यो मञ्चमा उभिँदै गर्दाखेरि मैले के भावुक पनि छु। यो मञ्च भनेको नेपाली राजनीतिको शिखर व्यक्तित्व इलामको माटोमा जन माटोलाई कर्मफल बनाएर नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेम्बाङले टेक्नु भएको यो मञ्च हो। यो मञ्चबाट सम्बोधन गर्नुभएको ठाउँ हो। उहाँको निधन पश्चात हामी यतिखेर उपनिर्वाचनको सङ्घारमा छौँ। यो चरणमा आइपुग्दाखेरि म दिवङ्गत आदरणीय नेपाली राजनीतिका शिखर व्यक्तित्व सुभाष चन्द्र नेम्बाङप्रति मनैदेखि हृदयदेखि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी इलामको माटोमा जन्मेर सुभाष चन्द्र नेम्बाङलाई सही कति वर्ष नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका उहाँका सम्पूर्ण
सहकर्मी सहयोगका र अहिलेका हाम्रो समकालीन राजनीतिक नेतृत्व सबै युवा राजनीतिक कर्मी साथीहरू यहाँहरू सबैप्रति शब्द व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। म हिजो हाम्रो उम्मेदवार हुनु इलामको माटोलाई स्वयंले सृजित गरेर विकासको नयाँ चरणमा पुर्याउनु भनेर एक्लै मैदानमा उत्रेको थिएँ। गाउँ गाउँमा एक्लै बुझिरहेको थिएँ। तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि म स्वतन्त्र उम्मेदवारको रूपमा गाउँ गाउँका जनता सामु पुगिसकेको थिएँ। गाउँ गाउँका जनताले भन्नुभयो, तपाईँ अहिले एक्लै हुनुहुन्छ, अझै धेरै साथ पाउनुभयो भने, अरूको पनि साथ लिएर आउनुभयो भने तपाईँले यो देशको मुहार फेर्नुहुन्छ, हाम्रो गाउँको त मुहार फेर्नुहुन्छ नै, यो देशको पनि मुहार फेर्नुहुन्छ भनेर मलाई प्रतिक्रिया दिनुभयो। मैले सिधै सोधेँ, तपाईँले भन्नु खोज्नुभएको के हो भनेर मैले सोद्धाखेरि, यो देशमा सुशासन र समृद्धिको नेतृत्व गरिरहेको पार्टी छ, त्यो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो पार्टीसँग एकाकार भएर तपाईँ जानुभए झनै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध थपिन्थ्यो र हाम्रो क्षेत्रको विकास हुन्थ्यो भनेर सुझाव दिनुभयो। त्यो सुझावलाई अङ्गीकार गरेर म तयार भएँ र म आज जय गान्धी जय राष्ट्रपति भन्ने चरणमा आइपुगेर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर, भरोसा गरेर, आशा गरेर आज इलाम क्षेत्र नम्बर 2 उम्मेदवारको रूपमा यो भ्याउनु भएको छ। सम्पूर्ण नेतृत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु र इलामी जनता जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार गरेर अगाडि बढोस् भन्नुभयो, सुझाव दिनुभयो, यहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म सामान्य किसानको छोरा, इलामको मान्सेबुङ गाउँपालिका वडा नम्बर 2 साबिक इभाङ गाविसको वडा नम्बर 4 पावामा जन्मेको हो। तपाईँहरूले सम्झिँदै पनि त्यो विकासको दृष्टिले अति कमजोर भएको ठाउँको रूपमा बुझ्नुहुन्छ। यो पश्चिमी भेग पर्छ, धेरै त त्यहाँ पुग्नु भएको पनि छैन होला, धेरै पुग्नु भएको छ होला, एउटा विकट ठाउँको एउटा गरिबको छोरो, गरिबी झेल्दा झेल्दै 2-4 झाग मुख जोड्ने सन्दर्भमा गाउँ छोडेर अलिकति तल निस्किँदा झापाको दमक पुग्दाखेरि म पत्रिका बेचेर हकरको रूपमा सुरुवात थियो मेरो जिन्दगी। पत्रिका बेचेर हकरको रूपमा आफूलाई अगाडि बढाउँदै गर्दाखेरि महिनाको 700-800 रुपियाँ पैसा कमाएर मैले आफ्नो जीवन धान्दै गर्दाखेरि र मैले यो समाजलाई नयाँ तरिकाले नेतृत्व गर्नुपर्छ, यो समाजका दुःखहरू, यो समाजका पीडाहरू, यो समाजका समस्याहरू समाधान गर्नुपर्छ, त्यसको लागि राजनीतिक रूपमा कुनै न कुनै अथवा पत्रकारिताको माध्यमबाट कुनै न कुनै हिसाबले योगदान पुर्याउनुपर्छ भनेर मलाई प्रेरित गरेको थियो। म त्यो अवस्थाले मेरो परिस्थितिले मलाई यो समाज बुझ्ने अवस्थामा पुर्याएको थियो। पत्रिका बेच्दै त्यहाँ पत्रिकामा लेखेको समाचार हेर्दा हेर्दै, त्यहाँमा छापिएका अरूले लेखेका अग्रजहरूले लेखेका समाचारहरू हेर्दा हेर्दै, समाचार लेखेको लेख्न सिकेको एउटा म दुःखी गरेको एउटा पत्रकार हो। तर सङ्घर्षको चरणले मलाई पत्रिका बेच्ने हकदेखि एउटा प्रतिष्ठित संस्थाको सम्पादकसम्मको हैसियतमा पुर्यायो र यो चरणमा मैले पत्रकारिताको दौरानमा मेरो पत्रकारिता पेसालाई कहिले पनि दुरुपयोग गरिनँ। पत्रकारिता पेसालाई जहिले सम्मानित बनाएर अहिले मेरो पत्रकार साथीहरूले अगाडि उभिएर खिच्ने साथीहरूले देशभरि रहनुभएका साथीहरूले सम्मानित रूपमा पत्रकारिता पेसालाई अगाडि जाने परिस्थिति बन्नुमा मेरो पनि योगदान छ भनेर मैले आज भन्ने गरेको छु। पत्रकारिताको पेसामा हुँदाखेरि, पत्रकारिता गरिराख्दाखेरि म न्युज रुममा समाचार पढ्नको लागि न्युज रुम छिर्दै गर्दाखेरि आएका फोनहरू सम्झिन्छु। म रिपोर्टिङ गर्दा गर्दै जनताले नागरिकले भन्नुभएका दुःख र पीडाहरू सम्झिन्छु। धेरै मान्छेले मलाई मेरो छोरीसँग बलात्कार भयो, न्याय चाहियो, तपाईँले लेखिदिनु पर्यो, बोलिदिनु पर्यो भनेर भन्नुभएको छ। म समाचार पढ्दा पढ्दै रोएको छु, म समाचार लेख्दा लेख्दै नै रोएको छु। म हिजो समाचार लेख्दा लेख्दै मेरो त स्कुलमा पढ्दा पढ्दै पैसा तिर्न नसकेका कारणले गर्दाखेरि स्कुलले मेरो छोरीलाई परीक्षा दिनबाट वञ्चित गरायो, समाचार लेखिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यो सम्झिँदा म आफै मेरो विगत सम्झिन्थेँ,
म रुन्थे र उहाँहरूको विषयमा म समाचार लेख्थे। समाचार लेखे मैले त्यसपछि नेतृत्वहरूलाई, राजनीतिक नेतृत्वहरूलाई झन्झकाएँ, ल नागरिकको समस्या यस्तो छ, त्यो समस्या सम्बोधन गर्नुपर्छ भनेर मैले बारम्बार भने। तर राजनीतिक नेतृत्वहरूबाट त्यो समस्या समाधानको सन्दर्भमा पहल भएन। जसरी दुःखी जसरी गरिब पीडितहरूले ममाथि आशा राखेर समस्याको सम्बोधन र समाधानका लागि पहल गरिदिनु भन्नुभएको थियो, त्यसरी नै म त्यो समस्या बोकेर राजनीतिक नेतृत्वसम्म पुग्दाखेरि उहाँले काम गरि नदिएपछि, नगरिदिएपछि, जनताको समस्या झुक्काती रहेपछि होइन, अब यो समस्या समाधान गर्ने ठाउँमा म आफै पुग्नुपर्छ, त्यो समस्या चाहिँ मैले समाधानको पहल गर्नुपर्छ, जनताको दुःखमा सँगै रुनुपर्छ र खुसीमा सँगै नाच्नुपर्छ भनेर म इलामको मैदानमा, चुनावी मैदानमा उत्रेको छु। अहिलेको सन्दर्भमा मैले विगतमा भन्ने गरेको छु, मृत्युपछि स्वर्ग पुग्दिन भन्ने लाग्छ भने जीवित हुँदै एकपल्ट इलाम आउनु, इलाम स्वर्ग भन्दा सुन्दर छ। फेरि पनि भन्छु म, यदि तपाईँलाई मृत्युपछि स्वर्ग पुग्दिन भन्ने लाग्छ भने एकपल्ट इलाम आउनु, जीवित हुँदै इलाम आउनु, इलाम स्वर्ग भन्दा सुन्दर छ। तर फेरि यति भन्दै गर्दाखेरि यति सुन्दर इलाम, यति सुन्दर इलाममा यो इलामको अध्यारो पाटाहरू छन्। विकासका दृष्टिले इलाम अध्यारो, अझै पनि अध्यारो छ, इलाममा अझै पनि दुःख छ, अझै पनि पीडा छ। 2012-13 सालतिर ट्र्याक खोलिएको तोरीबारीदेखि उकालो लाग्ने धारावडासम्म पुग्ने सडक 28 सालतिर त पिच भइसक्यो भन्ने पनि सुनेको थिएँ, कतै लेखिएको थियो भने, तर अहिलेसम्म खोलेको बाटो मात्रै छ। पश्चिमी इलामको जीवन रेखाको रूपमा मानिएको दमक नदी झरबन्द सडकको अवस्था हेर्नुहोस्, अहिले पनि अलिकति पानी पर्यो भने आधी डुबेर त्यहाँबाट यात्रा गर्न सक्ने स्थिति छैन, अलिकति घाम लाग्यो भने त्यो क्षेत्रमा यात्रा गर्न सक्ने स्थिति छैन। तपाईँहरूले हेर्ने हो भने गजमुखीदेखि नेपालदार इलाम आउने बाटोलाई हेर्दाखेरि थाहा हुन्छ, बाटोघाटोको अवस्था हेर्दाखेरि अहिले पनि रुनाउनु लाग्छ। म इलामको मान्छे भनेर भन्नु मलाई अझै पनि अप्ठ्यारो लाग्छ, किनकि इलामबारे हाम्रो मस्तिष्कमा बनेको जे चित्र छ र विश्वभरका र नेपालभरका नागरिक मस्तिष्कमा बने जे चित्र छ, जे सुन्दर एउटा समृद्ध र सुसज्जित एउटा जिल्लाको रूपमा चित्र बनेको छ, त्यो चित्र र इलामको अवस्था फरक छ। तपाईँलाई थाहा छ अहिले पनि बिजुली बत्ती नभएका कारण इलामेली नागरिक अझै पनि खाना पानी पिउन नपाएर त्यहाँबाट पसाइसक्नु पर्ने अवस्था छ, अझै पनि सडक नभएर एउटा सुत्केरी अस्पतालसम्म पुग्न नपाउँदै मर्नु परेको छ। मेरो आफ्नै दिदीले त्यो परेको छ, मेरो आफ्नै आमाले त्यो परेको छ, मेरो आफ्नै बहिनीलाई त्यो परेको छ, यो पीडा हामीसँग अझै छ। अहिले पनि मेरा म पढेको स्कुल अस्ति पुगे, बारम्बार आउँदा पुग्छु, हामी पढ्दाखेरि 300-400 पढ्थ्यौँ, अहिले त 25 मात्रै पो छौँ हामी त्यो स्कुलमा। त्यो स्कुलबाट विद्यार्थीको सङ्ख्या आफै घटेर जानुपर्ने अवस्था किन भन्यो? यसको सम्पूर्ण कुरा त विकास र यहाँका विकास पूर्वधारहरू जोडिन्छन् होला। हाम्रो राजनीतिक नेतृत्वहरूले राष्ट्र निर्माणको सन्दर्भमा, राजनीतिक जिम्मेवारी निर्वाहको सन्दर्भमा पुर्याउनु भएको योगदानमा थाहा छ, तर विगतमा जिम्मेवारी निर्वाह गर्दै गर्दै जाँदाखेरि के कामहरू छुटेका छन्, ती कामहरू पुरा गर्नु छ, अब ती कामहरू पुरा गर्ने सन्दर्भमा तपाईँ हामीले हातै मार्नु भएको छ। म अलिक लामो हुन्छ होला, लिम्बूको छोरो बोल्न जान्दिनँ, बोल्दा बोल्दै छोटो बोल्नुभन्दा लामो भइहाल्छ, खेमान्जो कुराले यस्तै त छ। म अलिकति भन्छु, हाम्रो कृषि उत्पादक हिसाबले अत्यन्तै उर्वर क्षेत्र हो, मैले स्वतन्त्र उम्मेदवारको रूपमा मैदानको उत्पत्ति गर्दा बनाएको एउटा प्रचार साधकै छ, अहिले त मलाई उडाउनुहुन्छ, त्यो उडाउनेहरूले इलामको कृषि उत्पादनलाई उडाउनुहुन्छ, घृणा गर्नुहुन्छ भन्छु, म त इलामको अकबर उम्मेदवार हो, म इलामको अकबर उम्मेदवार हो, म इलामको अदुवा उम्मेदवार हो, म इलामको अलैँची उम्मेदवार हो, म इलामको अर्ग्यानिक उम्मेदवार हो, अर्थोडक्सीको चियाको उम्मेदवार हो, म
इलामको म ओलन उम्मेदवार हो म इलामको कति उम्मेदवार हो म इलामको आतिथ्य सत्तरको उम्मेदवारको हिसाबले म यो भूमिको उम्मेदवार हो यो माटोको उम्मेदवार हो यो माटोको टिका लगाएर इलामको माटोको टिका लगाएर संसद भवन थिचेर संसद भवन थिएर इलामेले नागरिकको जीवनमा नयाँ परिवर्तन ल्याएर नयाँ सम्भावनाको ढोका खोलेर इलामलाई साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु मैले ठुलो कुरा गर्नु पर्दैन मेरा अग्रज नेतृत्वले बोलिसक्नु भएको छ मेरा प्रबुद्ध नेतृत्व हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको विज्ञहरूको पार्टी हो प्रबुद्ध व्यक्तिहरूको पार्टी हो सबै खालको नेतृत्वको पार्टी उहाँले बोलिसक्नु भएको छ प्रश्न उसले गर्छ मिलन पहिचानवादी राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो मिलन पहिचानवादी रह्यो कि भएन भन्ने पहिचानको मुद्दालाई वृहत्तर रूपमा विकास गरेर जाउँ हामी सबै खालको पहिचानलाई सम्मान गरेर जाउँ हाम्रो नेतृत्वहरूले भन्दै आएको पार्टीले भन्दै आएको मैले भन्दै आएको हाम्रो नेतृत्वले अग्रज नेतृत्वले बोलिसक्नु भएको छ यस आधारमा मैले धेरै बोल्नु पर्दैन तर पहिचानलाई निश्चित जाति निश्चित समुदाय र निश्चित वर्गमा मात्रै सीमित नगरौँ सबैको पहिचानलाई सम्मान छ सबैको पहिचान सबैको अस्तित्वलाई स्वीकार गरेर जान तयार छु हाम्रो समाजलाई पहिचानको आधारमा जातको आधारमा संस्कारको आधारमा संस्कृतिको आधारमा परम्पराको आधारमा विभाजित गर्नु मिल्दैन हामी सदैवदेखि मिलेर बसेको हामी हाम्रो समाजको यो बहुरङ्गी संरचनालाई हामीले स्वीकार गरेर जानुपर्छ तपाईँलाई थाहा छ हामीलाई थाहा छ राजनीतिक रूपमा सैद्धान्तिक वैचारिक रूपमा मतभेदहरू हुँदाखेरि अहिले मान्छे भोट्दाखेरि कुन पार्टीको हो भनेर हेरेर श्रद्धाञ्जलि दिनुपर्ने कस्तो दुर्गमपूर्ण परिस्थिति बन्यो यहाँ फलाना जातिको मान्छे मर्यो भनेर मलाई नजाने कस्तो परिस्थिति बन्यो हामीले भन्दै आएको यो होइन हामीले भन्दै आएको के हो भन्दाखेरि हाम्रो हिजो सामाजिक संरचना यस्तो थियो कि जुन संरचना साङ्गो जस्तो थियो जुन साङ्गो एक अर्कामा निहित थियो जोडिएको थियो अनि मात्रै साङ्गो बनेको थियो त्यस कारण मैले भनेको गरेको हाम्रो पहिचान र हाम्रो अस्तित्व र हाम्रो समाजको वास्तविकता के हो भन्दाखेरि यो एउटा मात्रै फुलको माला होइन सयौँ फुलहरूको एउटा माला बन्नुपर्छ त्यो माला बनाउने अभियानमा हामी लागेका छौँ त्यो अभियानमा सँगै लिन्छौँ भनेर म यहाँमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु तपाईँहरू भन्नुहुन्छ यो देशमा एउटा गलत भाषा स्थापित भएको छ एउटा गरिब किसानको छोरो भन्छ अझै रोजीरोटी जोडेर खान गाह्रो छ भन्नुहुन्छ भन्छ तर यो महँगो प्रक्रियाको चुनावी मैदानमा उत्रेको छ यसले कसरी चुनाव लडाएर के गर्ला भनेर भन्नुहुन्छ यो प्रश्नहरू छ अघि पनि हाम्रो नेतृत्वले भनिसक्नु भएको छ हामी पैसा माग्ने होइन हामी जनतालाई हाम्रो मुद्दा एजेन्डाहरू सुनाएर जनताको मत जितेर चुनाव जित्ने हो म यो भन्न चाहन्छु कि यो मञ्चबाटै मेरो नेतृत्वसँग भन्न चाहन्छु उपस्थित जनसमुदायसँग भन्न चाहन्छु यो अभियानमा पैसाको खोल भएर बगाएर चुनाव जित्ने पक्षमा छैन म तपाईँलाई स्पष्ट भन्छु यतिखेर पैसाको खोल बगाएर म एउटा गरिबको छोरीले चुनाव जित्ने अवस्था आयो भने मैले ऋण खोज्नुपर्छ स्वास्थ्यसँगको पैसा लिनुपर्छ यस्तो अवस्थाबाट चुनाव जित्ने परिस्थिति बन्यो भने भोलि मैले भ्रष्टाचार गर्नुपर्छ र तपाईँहरूले अहिले जसलाई गाली गर्नुहुन्छ त्यो ठाउँमा पुग्नुपर्छ म त्यस कारण तपाईँहरूलाई आग्रह गर्न चाहन्छु हामी पैसा बाँड्दैनौँ रक्सी बाँड्दैनौँ मासु बाँड्दैनौँ भत्तै गर्दैनौँ तर जनताको भागहरू पुगेर जनतालाई हामी समृद्धिको लागि काम गर्छौँ भ्रष्टाचार विरुद्ध काम गर्छौँ सुशासनको लागि काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर यो माटोको टिका लगाएर संसद सदन थियो भनेर मैले प्रतिबद्धता हातमा व्यक्त गर्न चाहन्छु र बोल्दै म यति उत्साहित भएँ कि यति धेरै जनमास मैले देखेर म यति उत्साहित भएँ कि अब इलामबाट एउटा चमत्कार हुँदैछ भन्ने मैले सन्देश पाउँदैछु इलामबाट चमत्कार हुँदैछ है साथीहरू इलामे जनताले घन्टीमा मतदान गरेर चमत्कार गर्दै हुनुहुन्छ र चमत्कार गरेर मिलन लिम्बूलाई जिताएर इलामेली जनताले जितेर संसद भवन पठाउँदै हुनुहुन्छ र संसद भवनमा इलामेली जनताको दुःखको पुग्न राख्नेछु र त्यहाँबाट खुसी लिएर आउँदैछु इलाममा आउँदैछु र इलामेली जनताले यसपल्ट घन्टीमा मतदान गरेर चमत्कार गर्दै हुनुहुन्छ यो चमत्कारी अभियानमा सम्पूर्ण महानगरहरूलाई नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीलाई समाहितबाट सँगै अगाडि बढ्नको लागि म आह्वान गर्न चाहन्छु नेतृत्वप्रति मलाई विश्वास गरेर मसँग सँगै हिजो उम्मेदवारको लिस्टमा आउनुभएका साथीहरूलाई यो मञ्चबाट म धेरै धेरै
धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँले मलाई यो अवसर प्रदान गर्नुभयो। म आगामी दिनमा तपाईँहरूसँग हुनेछु। तपाईँको मुद्दा मेरो मुद्दा भएको छ, तपाईँको एजेन्डा मेरो एजेन्डा भएको छ, तपाईँको अभियान मेरो अभियान भएको छ। हामी साझा सबैको अभियान भएको छ। यो अभियानमा लामो त भएर म यो ऐतिहासिक मञ्चमा उभिएर म बाचा गर्दछु। इरानको माउलाई धोका दिँदैन, इरानका नागरिकलाई धोका दिँदैन, इरानका जनतालाई कहिले पनि धोका दिँदैन। इरानको समृद्धिको लागि म मेरो जीवनको अन्तिम कालसम्म म अन्तिम कालसम्म योगदान गर्दैछु भनेर म यहाँमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि अन्त्यमा यो मञ्चमा उभिएर विगतका समयमा यसरी नै नेपाली नागरिकलाई इलामका जनतालाई सम्बोधन गर्नु भने मेरो आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेपालप्रति श्रद्धा सुमन व्यक्त गर्दै मेरो कुराहरू यहीबाट अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सेवा सेवा धन्यवाद। हाम्रा उम्मेदवार मिलन कुमारी ओङहाङ लिम्बेजूलाई, योग्य इमान्दार कर्तव्यनिष्ठ माटो चिनेको इलामलाई माया गर्ने उम्मेदवारको रूपमा हामीले यहाँ उभिएका छौँ। अब म पार्टी सभापति आदरणीय उपप्रधान तथा गृह मन्त्री रवि लामे छानेज्यूलाई मञ्चमा आएर उहाँसँग हात समातेर एकचोटि जोरदार सबैजनालाई कार्यजना गर्न चाहन्छु। म यो देश बदल्ने अभियानको लागि एक सामर्थ्य पुरुषको मात्रै होइन, यहाँ हामीले 150 जना भन्दा बढी हाम्रो संसदमा पठाउनु पर्नेछ। अनि हामीले यो देशमा खोक्रा भएका सयौँ कानुनहरूलाई फेर्नु पर्नेछ। अहिले 21 वटा 22 पुग्दाखेरि त्यो कानुन फेर्ने दिगो बाल्न संसद पठाइसके पछाडि यो देशमा खोक्रा भएका कानुनहरू फेरिएर दुनियाँ लागेर मर्किएका कानुनहरू फेरेर आम जनताले चाहे जस्तो देश निर्माणको अभियानलाई अगाडि बढाउन सक्छौँ। त्यो 150 जना पठाउनको लागि यहाँहरूको साथ सहयोग र यो दियो बाल्ने अभियानमा पक्का पनि हुनेछ भन्ने म अनुरोध गर्दै अब म पार्टी सभापतिज्यूलाई त्योभन्दा अगाडि चाहिँ म उम्मेदवार मेयर कुमार योङहाङ लिम्बेजूलाई सिलङ सारमा चाहिँ सभापतिज्यूलाई लगाउने भन्ने यहाँ कार्यक्रम रह्यो र त्यसको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। यो पहिचान एक हुँदैन, पहिचान दोहोरै हुन्छ। त्यो दोहोरो पहिचान हामी त्यसलाई समेटेर एउटा पुरै मुलुक आँट्ने गरी जुन पार्टी निर्माणमा लागेका छौँ त्यसको सङ्केत हो। म सभापतिज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। म सभापतिज्यूलाई यो सभा अन्त्य गर्न पनि अनुरोध गर्न चाहन्छु। म छाया पनि पढ्न चाहन्छु। म गोर्खाबाट चुनाव लडेर तनहुँमा कमान्डर भएर इलाममा पनि यो उभिएर कुरा गर्न पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। अनि यो एक प्रकारको चाहिँ यो लत पनि लाग्छ भनेर सभापतिज्यूले पनि भन्दै हुनुहुन्थ्यो। म यो अवसरको लागि सम्पूर्ण पार्टी कम्तीलाई धन्यवाद पनि दिन चाहन्छु। बिदा हुन्छु र सभापतिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। नमस्कार। तो उठाइन सिजा फोन नै लाग्यो सर। त्यो क्या उठाइन मिलन सर। सेवाहरू नमस्कार। क्या बोल्ला सम्पूर्ण इलामेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रासुपा परिवारको विभिन्न जिम्मेवारीमा रहनुभएका घटी मित्रहरू पार्टीको विभिन्न तहमा रहनुभएका नेतागणहरू सबैजनालाई फेरि पनि मेरो हार्दिक नमस्कार छ। इलाम जसको वर्णन गर्न एउटा सभा पर्याप्त हुँदैन, सिङ्गो जीवन वर्णन गरेर पनि पर्याप्त नभएको यो इलामका बारेमा मैले बोल्नु भनेको छोटी मुख बढी बात हुन्छ। त्यस कारणले मैले भनिरहन पर्दैन। इलाम आफै यसरी बोलेको छ, इलामको व्याख्या गर्न कुनै व्याख्या भएको आवश्यकता पर्दैन। मात्र इलाममा नेतृत्वको खाँचो छ, त्यही नेतृत्व खोजी गर्नको निमित्त विश्वास गरेर म इलाम झरेको छु। यसभन्दा अगाडि यहाँका दुःख पीडा यहाँका समस्या सुन्नका लागि संसार कर्मीका रूपमा इलाममा आएको हुँ। त्यतिखेर पनि इलामका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कुरा यसले सुन्छ, हाम्रो कुरा यसले ठाउँमा पुर्याउँछ, यसले हाम्रा लागि काम गर्छ भनेर विश्वास गर्नुभएको थियो। विश्वासको त्यही जगलाई विश्वासको त्यही जगमा टेकेर मायाको त्यही एउटा मैले राजनीतिको यात्रा तय गरेको
मसँग यति धेरै मान्छे कहाँ हुनु र केही साथीहरू हुन्थ्यो जसँग सम्पत्तिका नाममा इमान थियो नागरिकका मुद्दालाई जसरी पनि मूल धारमा लिएर जाने अफोर्ड थियो विश्वास थियो तर तपाईँहरूले नै होइन नेतृत्वमा जानुपर्छ यो देश अब सधैँ यस्तै चल्न सक्दैन यहाँ धामा बोल्नुपर्छ गलत पात्र र प्रवृत्तिलाई झिङ्गाबाट झिङ्गालाई दुधबाट निकाले जस्तो निकालेर थाल्नुपर्छ भनेर तपाईँले आँट दिनुभएको हो र आँट दिएर नै हामी राजनीतिक दलमा आयौँ राजनीतिक दल खोलेपछि पाँच महिनामा 21 सांसदहरू गयो र विपक्ष बनेर देखायो कस्तो हुनुपर्छ भनेर र सरकारमा गएर पहिलो हप्तामा नै हामीले चौका छक्का हान्न सुरु गरिसकेका छौँ अर्थात् यहाँ केही पनि हुँदैन भन्ने ठाउँबाट यहाँ केही हुन चाहिँ सक्छ है भन्ने कुराको एउटा सङ्केत हामीले दिएका छौँ अब बालो इलाम त आयो छ इलामले त हिजै भनेको हो यतिखेर इलाममा राजनीतिक भाषण अथवा राजनीतिक मञ्चमा उभिरहँदा पनि मसँग भएको त त्यही इमान हो जसको बलमा यहाँसम्म आइपुगिएको छ यहाँबाट यहाँ आइयो भने यहाँबाट त्यहाँ अवश्य पुगिन्छ यही विश्वास लिएर आएको छ अर्थात् यो देशमा केही हुन्छ गर्न सकिन्छ हेर्नुहोस् त राजनीति केही मानिसहरूको पेसा जस्तो बनेको थियो सम्भवै थिएन कसरी चिर्ने कसरी छिर्ने त्यो पहाड कसरी पुग्ने एउटा नेतृत्वमा भन्ने लागेको थियो राष्ट्रपतिको उदय अलि अझ